दर्शकबिन स्वागत छ तपाईहरुलाई सम्पूर्ण मिडियामा एकसाथ फिफा वर्ल्ड कप फुटबल 2022 अहिले कतारमा सुचारु भइरहेको छ र अहिले पहिलो चरणका गेमहरु भइरहेका छन् र नेपालमा अर्जेन्टिनाका फ्यानहरु एकदमै धेरै छन् ब्राजिलका फ्यानहरु छन् त्यसैगरी पोर्चुगल स्पेन जर्मन लगायत फ्रान्सका फ्यानहरु पनि थुप्रै छन् विशेष गरी बढी चाहिँ अर्जेन्टिनाका फ्यानहरु हामीले अहिले सामाजिक सञ्जालमा देखिरहेका छौं र पहिलो गेम अर्जेन्टिनाले हार्दा फेरि धेरैको यहाँ रुवावासी पनि चलेको थियो र हामी फ्रेममा यहाँ जो हुनुहुन्छ पुण्य गौतम सर उहाँ पनि अर्जेन्टिनाको फ्यान हुनुहुन्छ र पहिलो गेम हार्दा उहाँ पनि रुनु भएको थियो भन्ने कुरा आएको थियो र हामीले त्यति बेला इन्टरभ्यू गर्न खोज्दा उहाँ मान्नु भएको थिएन एकदमै दुःखद मुद्रामा उहाँ हुनुहुन्थ्यो उहाँले दिनु भएन र हिजो अर्जेन्टिनाले मेक्सिकोलाई 2-0 ले हराइसकेपछि उहाँ एकदमै खुसी हुँदै आज इन्टरभ्यू दिन आउनु भएको छ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ पुण्य सर स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते वर्ल्ड कप फुटबलको अहिले एकदमै एउटा वर्ल्ड कप फुटबलको एउटा फेभरै जस्तो भएको छ नेपालभर होइन तपाईँले पनि हेरिरहनु भएको छ गेमहरू तपाईँ मैले हुन त भनिसकेँ अर्जेन्टिनाको फ्यान कहिलेदेखि तपाईँ अर्जेन्टिनाको फ्यान फ्रम द भेरी बिगिनिङ बहुत लम्बा कहानी है भाइ भने जस्तो छ म नोस्टाल्जिक हुन्छु फ्ल्यासब्याकमा जान्छु मैले फर्स्ट वर्ल्ड कप हेरेको भनेको काठमाडौँ आएर ब्ल्याक एन्ड व्हाइट यानि कि स्याम स्वेट टिभीमा त्यतिखेर झिरझिरे टिभी एन्टिना घुमाउनु पर्थ्यो त्यतिखेर भर्खर एनटिभी सायद सुरु भएको थियो र त्यहाँ हेरेको थिएँ मैले र म काठमाडौँमा आउँदाखेरि एकजना आफन्तको डेरामा मैले फर्स्ट टाइम म्याराडोनालाई देखेँ वाओ क्या राम्रो दामी खेल उहाँले खेल्नुभयो मलाई लाग्छ अर्जेन्टिनाको म्याराडोना पेले जस्ता खेलाडीहरू गाविन्चा जस्ता खेलाडीहरू एक युगमा एकचोटि जन्मिन्छन् असाधारण फुटबलको जादुगर भनेर म्याराडोनालाई त्यतिकै भनिएको छैन फर्स्ट टाइम 1984 याद गर्नुहोला तपाईँको पिता र माताको प्रेम हुन बाँकी नै थियो र तपाईँहरू जन्मिन अझै धेरै बाँकी छ र त्यसपछि सेकेन्ड मैले गेम हेरेको भनेको जतिखेर अर्जेन्टिना र सायद उसको परेको थियो गेम होइन अर्जेन्टिना र ब्रिटेनको इङ्ल्यान्डको र त्यसमा अर्जेन्टिनाले एउटा यस्तो सशक्त गोल गर्यो जसको कारण उसले फाइनलमा नतिजा हात पार्यो र ट्रफी चुम्यो त्यसलाई द गोल अफ गड भन्छ भगवान्को हात भनिन्छ म्याराडोनाले हातबाट गोल गरेका रहेछन् अहिले भए रिप्लेमा हेर्थे होइन अब त्यतिखेर त्यो सिस्टम थिएन तर पनि त्यो शताब्दीकै सबभन्दा उत्कृष्ट गोलमध्ये एउटा मानिन्छ र त्यसपछि 1994 जतिखेर इटली र ब्राजिलको भएको थियो फाइनल त्यतिखेर रोमारियो डुङ्गा बाजियो यता बाजियो जस्ता खेलाडीहरू थिए इटलीमा डी बाजियो आर बाजियो जस्ता खेलाडीहरू उता डुङ्गा अथवा यो रोमारियो आदि इत्यादि खेलाडीहरू थिए र त्यतिखेर पनि जित्यो कसले ब्राजिलले जित्यो वर्ल्ड कप 1994 1998 ब्राजिलले जित्छ भनेर हामीले आश गरेका थियौँ तदनुरूप जित्यो र त्यतिखेरको हिरो को थियो रोनाल्डो ए 98 फ्रान्सले जित्यो सरी 90 अनि त्यसपछि विभिन्न खेलाडीहरू जस्तो अहिलेको यो क्रिस्टियानो रोनाल्डो होइन ब्राजिलको एकजना रोनाल्डो भन्ने हुनुहुन्थ्यो असाधारण हुनुहुन्थ्यो उहाँले पनि तरक्की गर्नुभएको थियो चमत्कार गर्नुभएको थियो जिनेडिन जिडानले तहल्का मचाए 1998 उनले जादु नै गरे उनको बेगला रोक्न सकिएन फ्रान्सले जित्यो त्यसपछि धेरै गेमहरू देखियो पोर्चुगलको क्रिस्टियानो रोनाल्डो उदाए लियोनल मेसी आए त्यसपछि अब विभिन्न खेलाडीहरू जस्तो डेल पेरो होइन नेमार जस्ता खेलाडीहरू आए र मलाई आज के लाग्छ भने जब तपाईँले यो वर्ल्ड कपको सम्झना गर्नुभयो कतारमा भएको वर्ल्ड कप यो एसियन ग्राउन्डमा भएको वर्ल्ड कप र यस बारेमा पनि हाम्रो भावनात्मक सम्बन्ध थियो इलेक्सन नभइदिएको भए यतिखेर म कतारमा हुन्थेँ र ग्राउन्डमै बसेर फुटबल हेर्थेँ किनभने मलाई स्पोन्सर्ड गरेर टिकट पनि पठाइदिने कुरो गरेका थिएँ त्यहाँ बसेर सुविधा सम्पन्न तरिकाले हेरिन्थ्यो तर अहिले यो जुन टेलिभिजनको अभूतपूर्व विकास भएको छ स्क्रिन ठ्याक्कै मैदानमा बसेर हेरे जस्तै हुन्छ म मेरो घरमा बस्दा पनि अहिले तपाईँ यदि कतार गएको भए तपाईँ त अब मेस्सीको पक्कै फ्यान अर्जेन्टिनाको भनेपछि मेस्सीसँग भेट हुन्थ्यो होला किन नजानुभएको होइन अब म तपाईँलाई हाइपोथेटिकल कुरामा नजाउँ म गइनँ किनभने चुनावी चटारो थियो नेकपा एमालेलाई विजयी गराउनु थियो मलाई नेकपा एमाले अर्जेन्टिना जस्तो लाग्छ र मेस्सी हाम्रो श्रद्धे अध्यक्ष कम्प्लिट केपी शर्मा ओली जस्तो लाग्छ अन्तिममा दन्दन आएर शानदार गोल गरिदिने अब यहाँ म तपाईँलाई भन्दैछु जस्तो कतारको त्यो जुन सुविधा सम्पन्न एसीवाला स्टेडियम छ त्यो संसारकै अद्वितीय मध्येको
एक स्टेडियम हो र त्यसमा धेरै नेपालीले रगत पसिना बगाएका छन् त्यो बनाउनको लागि. तपाईँलाई थाहा छ कतारमा वर्ल्ड कप हुन सक्दैन भनेर त्यतिखेर अमेरिकाले आर्गुमेन्ट गर्दाखेरि कतारले के भनेको थियो, हामीसँग 101 दक्ष कामदार हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, त्यसकारण हामी कतारमा सुविधा सम्पन्न स्टेडियम, अत्याधुनिक स्टेडियम, रङ्गशाला बनाउँछौँ भनेको थियो. नभन्दै बनाएर अहिले शानदार खेलको आयोजना गरिएको छ. फेरि अक्सर गेमहरू भनेको विन्टरमा हुँदैन, समरमा हुन्छ, अर्थात् युरोपमा समरमा प्रायः हुन्छ, तर कतारमा अत्याधिक गर्मी हुनाले अहिले विन्टरमा, यानि कि मङ्सिर महिनामा, नेपालको मङ्सिर उता नोभेम्बरमा चलिरहेछ. र तपाईँले भने जस्तो अद्भुत आश्चर्य के भयो भने होम ग्राउन्डमा पहिलो उद्घाटन म्याच नै कतारले हार्यो, त्यो विडम्बना भयो, दुःखको कुरा भयो. अब गेम राम्रो छैन नि त, त्यति हार्नु स्वाभाविक थियो, त्यसलाई अस्वाभाविक नलिउँ. मेरो आँखाबाट आँसु खसेको कतिखेर हो भने हजार प्रयत्नको बावजुद पनि कस्तो हुन्छ भने विद्यार्थी त तपाईँ असाधारण हो, तपाईँ धेरै ट्यालेन्टेड हो, सुपर ट्यालेन्ट, तर तपाईँले परीक्षामा राम्रो लेख्नु भएन, तपाईँलाई ज्वरो आयो, विभिन्न कारणले तपाईँले ड्रप आउट गर्नु पऱ्यो, अथवा तपाईँको परीक्षा राम्रो भएन भने तपाईँ वर्ष दिनभरि तगडा स्टुडेन्ट भए पनि, टपर भए पनि गोल पोस्टमा गएर गोल गरेन भने वा परीक्षामा लेखेन भने त्यो उत्कृष्ट हुँदैन भने जस्तै विडम्बनापूर्वक अस्तिको गेम हार्यो साउदीसँग त्यो नहार्नुपर्ने गेम हार्यो. अब प्रलय भयो, उल्टो गङ्गा बग्यो. हुन त एसियन कन्ट्री साउदीले जित्यो भनेर खुसी हुने ठाउँ पनि छ, तर म अर्जेन्टिनाको डाइहर्ड फ्यान. मैले जर्सी किनेको थिएँ त्यो जर्सी योभन्दा अगाडि, हुन त जर्मनीको जर्सी मलाई अब उपहार आयो, मैले त्यो लाउँछु, तर अर्जेन्टिनाको जर्सी मैले फेरि अर्को साथीलाई उपहार दिएँ. ऊ मभन्दा ठुलो फ्यान थियो, त्यसकारण उसलाई मैले उपहार दिएँ. यसपटक याद गर्नु होला, भोलि वा पर्सि म त्यो जर्सी किन्दैछु फेरि अर्जेन्टिनाको. र म फ्यान भनेको अर्जेन्टिना, ब्राजिल, यो दुवै कन्ट्रीको हो. र म स्पेनलाई पनि मन पराउँछु, तर मेरो रोजाइमा नम्बर वान अर्जेन्टिना हो. र अर्जेन्टिनाको गेम असाधारण छ. हिजोको गेमको कुरा गरौँ न, लियोनल मेस्सीले जादु गरे. मैले लेखेँ स्ट्याटस, धेरै साथीहरू खुसी हुनुभयो. मैले के भने लियोनल मेस्सीले डिएगो म्याराडोनाको इतिहास बिर्साए. डिएगो म्याराडोनालाई श्रद्धाञ्जली, उहाँ बितेर जानुभयो. सायद यदि आध्यात्मिक मान्छे छन् भने माथिबाट हेरिरहनु भएको छ र उहाँले ब्लेसिङ गर्नुभएको छ र उहाँको आत्माले आशीर्वाद दिएर यसपटक पक्कै पनि वर्ल्ड कप ट्रफी अर्जेन्टिनाले चुम्नेछ र अर्जेन्टिना पहिलो टिम हुनेछ, फर्स्ट वर्ल्ड कप उसले हासिल गर्नेछ. योभन्दा अगाडि पनि दुईचोटि अर्जेन्टिनाले जितेको छ, तेस्रोचोटि हुनेछ यो. र लियोनल मेस्सीले रिटायरमेन्टभन्दा अगाडि, फुटबलबाट सन्यास लिनुभन्दा अगाडि एउटा इतिहास रच्नेछन्, उनले वर्ल्ड कप ट्रफी चुमाउनेछन्, र उनको एउटा वाचा छ, प्रतिबद्धता छ. त्यो वर्ल्ड कप ट्रफी चुमिसकेपछि सायद उत्कृष्ट खेलाडी पनि यो वर्ष म्यान अफ दि म्याच उनी नै हुनेछन् र सर्वोत्कृष्ट खेलाडी हुनेछन्. र उनले तिन देशको भिजिट गर्छु भनेका छन्, तिन देश, एसियन तिनवटा कन्ट्री. त्यो भने कुन होला, मलाई लाग्छ नेपाल आउन सक्ने सम्भावना. यस, इट मे पोसिबल. दिस इज मी पुण्य गौतम. म फर्स्ट टाइम तपाईँलाई भन्दैछु कि म डायट फ्यान हो अर्जेन्टिनाको, जस्तो त्यहाँ लियोनल मेस्सी मात्रै होइन नि, अरू खेलाडीको नाम भन्नुहोस् त, कति तगडा फर्नान्डेजले अर्को गोल हाने, मार्टिनेज, कति राम्रा राम्रा खेलाडी. कुनै समय बाटिस्टुटाले आँसु चुहाएका थिए जब उनले वर्ल्ड कप ट्रफी चुमाउन सकेनन् 2002, तपाईँलाई याद रहेछ. त्यो आँसुको बारेमा मैले एउटा पोएम पनि लेखाएको थिएँ, हिट खाएको थियो त्यतिखेर. र मलाई जहाँसम्म लाग्छ अहिले वर्ल्ड कप मेनिया छ के, म्याजिक चलेको छ, जादु. अहिले ग्लोबल कन्फरेन्सहरू पनि रोकिएको छ, युनाइटेड नेसनको पनि कुनै जनरल एसेम्ब्ली हुँदैन, संसारै फुटबलमय भयो. वाओ, जताततै यता उता दायाँ बायाँ जताततै फुटबल फुटबल फुटबल, ठुलो स्क्रिनमा हेर्दा त होम ग्राउन्डमै गएर हेरेको अनुभूति हुँदो रहेछ, होइन, मजा आउँछ, एकदम एक्साइटेड भएर हामीले हेरिरहेछौँ. र मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड कपको ट्रफी चुम्ने सर्वाधिक हकदार भनेको यसपटक अर्जेन्टिना हो. तपाईँ फ्यान हुनुभएर भन्नुभयो, फ्यान मात्रै होइन, तर अहिले जस्तो ब्राजिलको गेम पनि राम्रो छ, होइन, स्पेनको गेम राम्रो छ, फ्रान्सको राम्रो छ, समग्रमा हेर्दा एउटा फ्यान नभइकन हेर्दाखेरि चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लाग्छ? होइन, म तपाईँलाई भनिदिउँ, यसपालि हरेक हिसाबले अर्जेन्टिनालाई लकले फेभर गर्छ. ऊ फर्ममा छ, उसको स्ट्राइकिङ पनि एकदम राम्रो छ, किप्पर पनि राम्रो छ, उसको एक हिसाबले डिफेन्स पनि राम्रो छ, र गोल गर्ने तौर तरिका पनि राम्रो छ, अनुशासित खेल्छ. हिजो मेक्सिकोसँग देख्नुभयो भने मेक्सिकोले म्याक्सिमम् रफ खेल्यो, तर अर्जेन्टिनाले धेरै धारण गर्यो र दुई गोल दनादन यस्तो शानदार गोल गर्यो कि वाओ गोल भन्न पुगेछु म त. र अर्जेन्टिनाको लियोनल मेस्सी लगायत उनका साथीहरू
तीन देशको भिजिट गर्छु भनिरहेछन्। एउटा चाइना हुनसक्छ किनभने चाइनामा पनि उनका करोडौँ अरबौँ फ्यानहरू छन्। एउटा नेपाल हुनसक्छ, नेपालमा डाइहट फ्यानहरू छन्। अनि तपाईँलाई एउटा लियोनल मेस्सीको गुरु म्याराडोनाले भनेको एउटा भनाइ म याद गराउँछु। उनले जब वर्ल्ड कप ट्रफी चुमेका थिए 1990 उनलाई सिएनएनको पत्रकारले सोधे के तपाईँलाई इङ्ल्यान्डसँग डर रहेन हो त्यो ग्राउन्डमा भन्दा उनले के जवाफ दिए भने म इङ्ल्यान्डसँग फुटबल मैदानमा डराउँदिनँ किनभने त्यहाँनिर गोर्खाली थिएनन्। याद गर्नुहोला फकल्यान्डको युद्धमा ब्रिटिस सेनाबाट गोर्खालीहरू भिडेको हुनाले त्यो सिरुपाते खुकुरी देख्दा पनि सबैको सातो जाने हुनाले उनले गोर्खालीको नाम लिएका थिए। धन्यवाद म्याराडोना, तपाईँ भगवान्को प्यारो हुनुभयो। माथिबाट हेर्नुभएको छ भने आशीर्वाद दिनुहोस् तपाईँको टिमले जितोस्। हुन त कतिपय कुतर्क गर्छन् अर्जेन्टिनाले नेपालको लागि के गरेको छ र तपाईँहरू फ्यान हुनुभयो। यसो हेर्दाखेरि अर्जेन्टिनाका मान्छे र हामी उस्तै उस्तै देखिन्छौँ, कालो कपाल कालो आँखी भौँ, शरीरको स्ट्रक्चर पनि उस्तै। र अर्जेन्टिनाले जित्यो भने डाक्टर कार्लोस मेनमको एउटा भनाइ याद आउँछ मलाई, जो त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो यो देशको शान गौरव भनेको लियोनल मेस्सी र साँच्चै भन्ने हो भने म्याराडोनाहरू हुन्, म होइन भन्नुभएको थियो। राष्ट्रपतिभन्दा पनि चर्चित भिभिआइपी लेभलमा उहाँहरू हुनुहुन्छ। अब क्लबबाट खेल्दा के हुन्छ भने लियोनल मेस्सी यतापट्टि रोनाल्डो सबै साथीहरू हुन्, जब यो क्लबको गेम त झन् उत्कृष्ट हुन्छ नि, तर हेर्दा एक्साइटेड हुने, एक्साइटमेन्ट आउने, रमाइलो हुने भने त वर्ल्ड कप हो। त्यसकारण वर्ल्ड कप ट्रफीको सर्वाधिक हकदार भनेको अर्जेन्टिना हो। तिनवटा देश भनेको एउटा चिन हुनसक्छ, एउटा नेपाल हुनसक्छ, भारत चाहिँ होइन जस्तो लाग्छ मलाई। भारतमा क्रिकेट मेनिया चल्छ। सम्भवतः अर्को देश भनेको मेरो विचारमा भियतनाम हुनसक्छ, आई थिङ्क सो। जस्तो अब अहिले नेपालमा जस्तो अस्ति अर्जेन्टिनाले हार्दा फेरि मेस्सीको धेरैले खेली पनि उडाए होइन सामाजिक सञ्जालमा, र मेस्सी र रोनाल्डोको त एकदमै फ्यानहरूको त एकदम द्वन्द्व नै चल्छ जुन अहिले सामाजिक सञ्जाल नेपालमा एकदम चलेको छ होइन। तपाईँलाई रोनाल्डो र मेस्सीमा, हजुर मेस्सी त तपाईँलाई मनपर्ने भइ नै हाल्यो, रोनाल्डो चाहिँ कस्तो लाग्छ? रोनाल्डो भर्सेस मेस्सीको एउटा इमेज बनाइएको छ। अब दुईवटा देश हो होइन, पोल्यान्ड पर्चुगल र यतापट्टि अर्जेन्टिनाको टक्कर पर्छ भनेर भनिएको छ। तपाईँलाई प्रष्ट भन्यो, एकदम स्पष्ट भाषामा भन्नुपर्दा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो मध्ये रोज्नु पऱ्यो भने म मेस्सी रोज्छु। त्यसको कारण छ, म त्यो भनौँला इन्टरप्रिटेसन गरौँला। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने फुटबलको जादु चलेको नेपालमा यदि म्याच फिक्सिङ हुँदैन भने हुँदैथ्यो भने डिफेन्डिङ च्याम्पियनको रूपमा पनि नेपालले आफ्नो इमेज त 1990 रचेको थियो नि त, 1990 भारतलाई हराएर धुलो चटाएर, यो इतिहास त तपाईँले भुल्नुहुन्न। नेपाल अहिले वर्ल्ड कप भिड्नुपर्ने देश हो नि, तर म्याच फिक्सिङको कालो ग्रहण लाग्यो नेपालमा। र लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको फरक के भने मेस्सी अद्भुत फुटबलर हुन्, उनको बलिङ पासिङ, उनी सामूहिक छन्, कलेक्टिभ ढङ्गले फुटबल खेल्छन्। उनी मै खाउँ मै लाउँ अथवा तातै खाउँ जल्दै मरौँ अथवा अरूले तयार गरिएको भकुन्डो गोल ठ्याक्क खुट्टामा आउनसाथ गोल हान्ने होइन, उनी पासिङ गर्छन्, अरूले गोल हानुन् भन्ठान्छन्, उनी सामूहिक छन्। र उनलाई सबभन्दा विडम्बना के हुँदो रहेछ भने सायद यो अन्तिममा उनलाई इतिहास रच्नु छ र उनी आफैले गोल गरेर अर्जेन्टिनालाई जिताउनेछन्, नत्र क्लबमा सबभन्दा बढी गोल हान्ने मेस्सी लियोनल मेस्सी। तर वर्ल्ड कपमा सबभन्दा असफल भनेको एक हिसाबले लियोनल मेस्सी अझसम्मको इतिहास, तर त्यो इतिहास अब ब्रेक थ्रु हुन्छ, त्यो हिस्ट्री फेरिन्छ। र यसपटक उनले आफ्नो देशलाई ट्रफी चुमाएर मात्रै, वर्ल्ड कप चुमाएर मात्रै उनले रिटायरमेन्ट लिनेछन् र उनी उचाइमा सगरमाथामा सदैव एउटा अस्तित्वसहित रहनेछन्। सातौँ आसमानमा उनको झन्डा लहरिनेछ। र मैले तपाईँलाई के भनौँ भने फुटबलको कला, म पनि असफल फुटबल खेलाडी हुँ, मैले ठाउँ ठाउँमा भनेको छु, जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले रिमोट आफ्नो हातमा लिएर हेर्नुहुन्छ अरे, उहाँ निन्द्रासँग सम्झौता गर्नुहुँदैन, तर वर्ल्ड कपको बेलामा उहाँ रातभर अनिदो बसेर पनि फुटबल हेर्नुहुन्छ। र संसारका धेरै नेता, अहिले संसारका सबै कन्फरेन्सहरू, ठुला सभाहरू, हलिउडका सिनेमा, बलिउडका सिनेमा पनि अहिले रिलिज हुँदैन, अब हेर्दै जानु होला। अहिले सोह्र टप सोह्रमा सेलेक्सन हुने क्रममा अर्जेन्टिना गएको छ, सायद सेलेक्सन होला। अर्जेन्टिनाको अब लास्ट गेम जस्तो पोल्यान्डसँग छ, अब होइन पोल्यान्डसँग शानदार जितको निकाल्छ दबाबमा छ, पोल्यान्डसँग अवश्य पनि जितको नतिजा निकाल्दै छाड्छ, र म आशीर्वाद पनि दिन्छु, हाम्रो आशीर्वाद लागोस्। साउदी अरबले मेक्सिकोलाई यदि हरायो भने
र उता पोल्यान्डसँग अर्जेन्टिनाको ड्र मात्र भयो भने पनि अर्जेन्टिना फेरि बाहिरिन्छ। अलिकति डेन्जर जोनमा छ अर्जेन्टिना, तर पनि चिन्ता नमान्नुहोस्, उसले गोल गर्छ र पोइन्ट थपेर ऊ टप 16 सेलेक्सन हुन्छ। र यसपटक मैले भनिहालेँ तपाईँको यो अर्काइभमा भिडियो सेफ होस् कि यसपटक जित्ने भनेको अर्जेन्टिनाले नै वर्ल्ड कप। र लियोनल मेस्सीको चाहिँ एउटा अद्भुत विशेषता के भने उनको जस्तो फास्ट बलिङ छिटो छिटो लान सक्ने र अद्वितीय असाधारण तरिकाले गोल गर्ने खेलाडी मैले अर्को देखेको छैन। अर्को कुरा उनी नम्र शालिन्छन्, उनी उत्तौलो छैनन्, कन्ट्रोभर्सीमा पर्दैनन्, उनी धेरै मिसासिलो छन्, धेरै नै एउटा डाउन टु अर्थ इमेज बोकेका नम्र विनम्र लजालु किसिमको व्यक्तित्व छन्। उनमा गसिपमा आउनु छैन। अब यहाँ हुन त कतिपयले नेपाली गर्लफ्रेन्डसँग अब भोलि अर्जेन्टिनाको लियोनल मेस्सी मस्त भनेर पनि नेपालका मिडियाले लेखिदिन सक्छन्, त्यस्ता हावादारी कुराहरू पनि चल्छन्। तर एकजना नेपाली फ्यान वा उनले नेपालको झन्डा झन्डा देखाउँदाखेरि चुमेका रहेछन्। त्यतिखेर नेपाली झन्डालाई आदित्य नारायणले घृणा गरे, तर लियोनल मेस्सीले नेपालको झन्डा चुमे। मलाई जहाँसम्म लाग्छ लियोनल मेस्सी र अरू खेलाडी डी मारियोहरू आदि इत्यादिको राम्रो टिम कम्बिनेसन हुनाले र गोल गर्ने कला, गोल हान्ने कुरोमा जस्तो अर्जेन्टिनाको म्याराडोना र मेस्सीको एक खालको समानता र यो क्रिस्टियानो रोनाल्डो चाहिँ पेले टाइपको छन् के, खुट्टामा पऱ्यो कि गोल हान्ने सम्भावना रहन्छ। एक प्रकारको डेभिड बेक्ह्यामको कपी पनि हुनुहुने, कुनै समय डेभिड बेक्ह्यामले पनि एकदम डी बक्सबाट छिराइदिइहाल्थे गोल। त्यसकारण डरलाग्दो खेल खेल्न सक्ने चाहिँ हो क्रिस्टियानो रोनाल्डो। तर मलाई जहाँसम्म लाग्छ यसपटक अर्जेन्टिना र लियोनल मेस्सीको अगाडि कोही पनि टिक्न सक्दैन। अब हामी अन्तिम अन्तिममा छौँ, जस्तो तपाईँको सेकेन्ड फेभरेट ब्राजिल होइन, ब्राजिलको नेमार अब घाइते भएका छन्, उनले दुईवटा गेम खेल्दैनन्, अब सम्भवतः त्यसपछि खेल्छन् होला, अब के हुन्छ त्यो होइन, पछि देखिन्छ के देखाउँछ ब्राजिलको चाहिँ। ब्राजिल पनि राम्रो फर्ममा छ, नेमारलाई कति नेवार भनेको पनि सुने मैले, हुन त डुङ्गा यस्ता यस्ता नामहरू आउँछ, काका होइन, रमाइलो पनि हुन्छ नामहरू। तर मलाई जहाँसम्म लाग्छ यसपालि नेमारको पनि गेम राम्रै हुन्छ। फाइनलमा को को पुग्ला यसपालि? फाइनलमा मेरो विचारमा ब्राजिल अर्जेन्टिना त पुग्नै पर्छ, पुग्छ। त्यसको अर्जेन्टिनाको काउन्टर पार्टको रूपमा फाइनलमा कि त ब्राजिल पुग्छ, कि जर्मन पुग्छ, कि स्पेन पुग्छ, यस्तै कुनै देश पुग्ला। हामी अब वर्ल्ड कपको बारेमा फेरि अब दोस्रो चरण सुरु हुन्छ भएपछि फेरि हामी कुराकानी गर्नेछौँ, अहिलेलाई भने हामी छुट्टी। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।